आगामी असोज 6 गतेदेखि काठमाडौँमा विद्युतीय सवारी साधनको एक्सपो हुने। पहिलो पटक हुन लागेको एक्सपोमा विद्युतीय सवारी साधनका साथै पार्टपुर्जा बारे जानकारी समेत दिन सकिने। साल ट्रेडिङले तोरीको तेल उत्पादन गर्ने तयारी। कम्पनीले लगानी गरेका कतिपय उद्योगहरू बन्द भएको भन्दै कम्पनीको प्रतिस्पर्धात्मक क्षमतामाथि उद्योग मन्त्रालयको प्रश्न। र राष्ट्रिय विज्ञापन नीति ल्याउने सरकारको अन्तिम तयारी। नीति जारी भएपछि सञ्चार माध्यम तथा विज्ञापन एजेन्सीले वर्गीकरणको आधारमा मात्र विज्ञापनको कारोबार गर्न पाउने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आगामी असोज 6 गतेदेखि काठमाडौँमा सिएट नाडा इभी एक्सपो 2022 आयोजना हुने भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा आगामी असोज 6 देखि 9 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा सिएट नाडा इभी एक्सपो 2022 आयोजना हुने भएको हो। नाडाले सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी एक्सपोबारे जानकारी दिएको हो। नाडाले नेपालमा पहिलो पटक आयोजना गर्न लागेको विद्युतीय सवारी साधनको एक्सपोमा विद्युतीय सवारी साधन र तिनका पार्टपुर्जाबारे सम्पूर्ण रूपमा जानकारी समेत लिन सकिने जनाएको छ। पत्रकार सम्मेलनमा नाडा इभी एक्सपोका सभापति अनुप कुमार बरालले एक्सपोमा 51वटा स्टल रहने बताउनुभयो। उहाँले एक्सपोमा इभीका 7 ब्रान्डका 4 पाङ्ग्रे, 16 ब्रान्डका 2 पाङ्ग्रे, एउटा 3 पाङ्ग्रे तथा 3 ब्रान्डका टायरहरूको प्रदर्शनीमा राखिने बताउनुभयो। उहाँले सवारी साधन बाहेक अन्य बैंक तथा वित्तीय संस्थाका स्टल पनि राखिने बताउनुभयो। बरालले एक्सपोमा विद्युतीय सवारी साधन किन्दा पाइने कर्जा सुविधा, किस्ता, ब्याजदर लगायतका विषयमा वित्तीय संस्थाहरूले जानकारी गराइने पनि जानकारी दिनुभयो। वातावरण मैत्री विद्युतीय सवारी साधनको अपरिहार्यतालाई मनन गर्दै आयोजना गर्न लागि सिएट प्रेजेन्स नाडा इभी एक्सपो 2022 मा ठुला तथा साना गरी 51वटा स्टल र ब्लकहरू रहनेछन्। एक्सपोमा 7वटा ब्रान्डका 4 पाङ्ग्रे, एउटा 3 पाङ्ग्रे, 16वटा ब्रान्डका 2 पाङ्ग्रे, 3वटा ब्रान्डका टायर, 2वटा ब्रान्डका ब्याट्री, 9वटा पार्टपुर्जा ग्यारेज उपकरण कम्पनी एवं अटो पत्रिका तथा 4वटा वित्तीय संस्थाहरूको सहभागिता रहेको छ। यता नाडाका अध्यक्ष ध्रुव थापाले नेपालमै पहिलो पटक विद्युतीय सवारी प्रदर्शन हुन लागेको बताउनुभयो। उहाँले नाडा इभी अटो एक्सपोमा प्रवेश गर्न चाहनेले प्री टिकट बुकिङ खुल्ला गरिएको जानकारी गराउँदै अहिलेको आवश्यकताले इभी गाडीको एक्सपो गर्नुपर्ने भएकाले नाडा त्यही अनुसार अगाडि बढेको बताउनुभयो। उहाँले नाडा अटो सो गर्ने सबै प्रक्रिया पुरा भए पनि सरकारले सवारी साधन आयात खुल्ला नगरेका कारण अन्तिम समयमा रोकिएको बताउनुभयो। उहाँले अहिले नेपालको अटो उद्योग नै धराशायी र कठिन मोडमा पुग्ने अवस्थामा पुगेको भन्दै धराशायी बन्न लागेको अटोमोबाइल क्षेत्रलाई चलायमान बनाउनका लागि इभी एक्सपो गर्न लागेको समेत स्पष्ट पार्नुभयो। उहाँले अहिले नेपालमा विद्युतीय सवारी साधनको अत्याधिक माग भए पनि व्यवसायीहरूले माग अनुसार विद्युतीय सवारी साधन दिन नसकेको बताउनुभयो। अध्यक्ष थापाले अबको 5 वर्षपछि नेपालमा 50% विद्युतीय सवारी साधनको बजार हुने समेत विश्वास व्यक्त गर्नुभयो। अहिले नेपालमा इभीको बढ्दो माग त यहाँलाई थाहा छँदैछ। अब हाम्रो सप्लायरहरू हामी मध्ये थुप्रै साथीहरू हुनुहुन्छ, उहाँले डिमान्ड धेरै छ तर डिमान्ड अनुसारको अहिलेको सप्लाई गर्न सकिरहेको भएको छैन। नेपालमा मात्रै होइन, अब यो संसारै ग्लोबली नै यो प्रब्लम चाहिँ छ, किनभने डिमान्ड अनुसारको सप्लाई हुन सकेको छैन। र अब अहिले जुन नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने पनि यहाँ माग चाहिँ बढ्दो क्रममा छ। अहिले नेपालको परिप्रेक्ष्यमा
भविष्यमा झन्डै झन्डै अहिले 10 देखि 12% अहिले टोटल यो 4 व्हिलर गाडीहरूको भेकलको इम्पोर्टमा 10% भन्दा माथि अहिले इभीले ओगटिसकेको छ। हामीले अपेक्षा गर्छौँ सायद यो 5-6 वर्षमा त 50% भन्दा बढी चाहिँ अब इभीको मार्केट हुनेछ नेपालमा पनि। त्यो हिसाबले जुन ग्रोथ भइरहेको छ त्यसलाई मध्यनजर गरेर पनि अब हामी इभी सो पनि जानुपर्छ, किनभने जनअपेक्षा त्यो खालको छ, इभीप्रति बढी अभिरुचि छ भन्ने हिसाबले पनि हामी यो इभी सो गर्न गइरहेका छौँ। अध्यक्ष थापाले सरकारको अटोमोबाइल तथा विद्युतीय सवारी साधन सम्बन्धी नीतिहरू अस्थिर रहेको गुनासो पनि गर्नुभयो। उहाँले पछिल्लो 2 वर्षमा 4 पटक विद्युतीय सवारी साधनको भन्सार महसुल तथा राजस्वमा परिवर्तन भएको भन्दै सरकारको अस्थिर नीतिको कारण अटो व्यवसायहरू विद्युतीय सवारीमा लगानी गर्न डराइरहेको अवस्था रहेको बताउनुभयो। अध्यक्ष थापाले नाडाको यातायातका साधनलाई विलासिताको वस्तु नभएर अत्यावश्यक वस्तुमा राख्न गरेको माग बजेट मार्फत सम्बोधन भए पनि अहिले विद्युतीय सवारी साधनमा बढाएको भन्सार दर घटाउनु पर्ने पनि माग गर्नुभयो। विद्युतीय सवारी साधनको लागि सरकारले स्थिर नीति बनाए विद्युतीय एसेम्बल उद्योग खोल्न समेत तयार रहेको अध्यक्ष थापाको भनाइ छ। हामीले माग गर्दै आएको के थियो भने कमसेकम एउटा मोडल, कमसेकम एउटा सिगमेन्ट, कमसेकम एउटा लेभलको गाडीलाई नै यो आवश्यकता वस्तु खाने अत्यावश्यकमा गरियोस्। अब किनभने अटोमोबाइल पहिलाको जस्तो विलासिताको साधन भएर अब अत्यावश्यक साधनमा गरिनुपर्छ भन्ने जुन हाम्रो माग थियो त्यसलाई भने अहिले बजेटबाट सम्बोधन गरेको छ। जुन अब अहिले 100 किलोवाटको मात्रै विद्युतीय गाडी होस् या 200 सीसी मोटरसाइकल होस् या अन्य अब यो 1500 सीसीसम्मको गाडी होस्, यसलाई जुन लेभलमा एउटा क्याटेगोराइज गरिदिएको छ यो भने एउटा भोलि गएर यसको आवश्यकता अनुसार सरकारले बढाउँदै रहेछ। तर योलाई जुन स्ट्यान्डर्ड जुन मेन्टेन गर्छ यो अत्यावश्यकमा भनेर जुन सरकारले ड्युटी बढाएन त्यो भने हामीलाई खुसीको कुरा छ। तर त्यो भनेर अब त्यो अहिले जुन विद्युतीय गाडीहरूमा जुन भन्सार दर बढाइयो त्यो भने त्यो घटाउनुपर्छ भनेर हामीले बारम्बार माग राख्दै पनि आएका छौँ। त्यही भएर अब अलिकति यो स्पष्ट र स्थिर एउटा नीतिको हामीलाई खाँचो गरेको छ। अब हामी एउटा स्थिर यदि नीतिहरू आउँछ, पोलिसीहरू बन्छ, कानुन बन्छ विद्युतीय सवारी साधनको लागि भने हामी व्यवसायीहरू यसमा नेपालमा एसेम्बल गर्न पनि तयार छौँ। 4 दिनसम्म चल्ने एक्सपोमा प्रवेश गर्दा विद्यार्थीका लागि टिकट शुल्क 150 रुपियाँ तथा अन्यका लागि 200 रुपियाँ तोकिएको छ। एक्सपोलाई व्यवस्थित बनाउन, प्रदर्शनी स्थलमा भिडभाड कम गर्न एवं आगन्तुकहरूको भ्रमणलाई सहज बनाउन खल्ती एप मार्फत अनलाइन टिकट खरिद गर्न सकिने व्यवस्था मिलाइएको छ। नाडा इभी एक्सपोमा लगभग 40,000 आगन्तुकहरूले अवलोकन गर्ने अपेक्षा लिएको छ। नेपालमा उत्पादित बिजुली बिक्री गर्ने वा प्रयोग गर्ने भन्नेमा सरकारका मन्त्रीहरूबीच नै अन्योलता देखिएको छ। नेपाल उद्योग परिसङ्घले आयोजना गरेको नेपाल पूर्वाधार सम्मेलनमा सम्बोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले नेपालमा उत्पादित विद्युत बिक्री गर्नुभन्दा प्रयोग गर्नुपर्ने बताइरहँदा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले भने ऊर्जाको आन्तरिक खपत बढाउनका साथै खपत नहुने ऊर्जा निर्यात गरेर भए पनि आर्थिक विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा युएनडिपीले गरेको मानव विकास प्रतिवेदन सन् 2021-22 को रिपोर्ट सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री भूषालले जलस्रोत र ऊर्जाको दिगो विकास मार्फत आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै समृद्ध नेपाल निर्माणका लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिन आवश्यक रहेको बताउनु भएको हो। उहाँले मुलुकभित्र उत्पादन हुने विद्युत पूर्ण रूपमा नवीकरणीय स्वच्छ ऊर्जा भएको भन्दै आन्तरिक खपत बढाउनका साथै खपत नहुने ऊर्जा निर्यात गरेर भए पनि आर्थिक विकास गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री भूषालले हाल देशको करिब 95% जनतामा विद्युत पहुँच पुगेको भन्दै आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन भइरहेको समेत जिकिर गर्नुभयो। यसबाट जनताले स्वच्छ ऊर्जाको प्रयोग गर्न पाउनुका साथै पेट्रोलियम पदार्थको खपत घटाउन तथा ग्रामीण भेगमा प्रयोग हुँदै आएका परम्परागत ऊर्जालाई स्वच्छ ऊर्जाले प्रतिस्थापन गरी गुणस्तरीय जीवनयापनका लागि सहयोग पुग्ने विश्वास व्यक्त समेत गर्नुभयो। हाम्रो देशमा उत्पादन हुने विद्युत पूर्ण रूपमा नवीकरणीय स्वच्छ ऊर्जा हो। हाल देशको करिब 95% जनतामा विद्युत पहुँच पुगेको छ। यस अर्थमा हामीले 95% जनतामा नवीकरणीय ऊर्जाको पहुँच पुगेको मान्न सकिन्छ। आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन भइरहेको छ। यसबाट जनताले स्वच्छ ऊर्जाको प्रयोग गर्न पाउनेछन्, जसले गर्दा
एकातिर ऊर्जामा पेट्रोलियम पदार्थको खपत घट्नेछ भने अर्कोतर्फ ग्रामीण भेगमा प्रयोग हुँदै आएका परम्परागत ऊर्जालाई स्वच्छ ऊर्जाले प्रतिस्थापन गरी गुणस्तरीय जीवनयापनका लागि सहयोग हुनेछ। कार्यक्रममा ऊर्जा मन्त्री भुषालले सरकारले मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने विपन्न नागरिकलाई निशुल्क विद्युत सेवा दिने र निशुल्क मिटर जडान गर्ने व्यवस्था गरेको पनि जिकिर गर्नुभयो। मन्त्री भुषालले चालु आर्थिक वर्षको अन्त्यसम्म करिब 16 अर्बको विद्युत व्यापार हुने प्रक्षेपण गरेको पनि बताउनुभयो। उहाँले यस वर्ष आन्तरिक विद्युतको खपत करिब 20% बढेको र हाल प्रति व्यक्ति वार्षिक विद्युत खपत 351 युनिट रहेकोमा आगामी दिनमा उल्लेख्य वृद्धि हुने अपेक्षा राखेको बताउनुभयो। नेपाल UNDP को प्रतिवेदन अनुसार 193वटा देशमध्ये नेपाल मानव विकास वर्गीकरणको 143औं स्थानमा रहेको छ। नेपाल मध्यम मानव विकासको अवस्थामा रहेको तथ्याङ्कले देखाएको छ। मन्त्री भुषालले गुणस्तरीय जीवनयापनका लागि जनताको क्रय शक्ति बढाउन देशको अर्थतन्त्र सबल हुनुपर्नेमा समेत जोड दिनुभयो। चिनिया जनक काङ्ग्रेस अध्यक्ष ली चान्सु 4 दिने भ्रमणको लागि काठमाडौँ आइपुग्नु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ नेपाल भ्रमण आउनुभएको हो। ली 3:30 बजे त्रिभुवन विमानस्थलमा अवतरण गर्नुभएको थियो। चिनिया विशेष विमानबाट 67 जनाको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल भ्रमणमा आउनुभएका लीलाई सभामुख सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा र परराष्ट्र मन्त्रालयका अधिकारीहरूले स्वागत गर्नुभएको थियो। भदौ 29 गतेसम्म नेपाल भ्रमणमा रहनुहुने लीले मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग भेट गर्नुहुनेछ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेट गर्ने कार्यक्रम छ। चुनावको मिति नजिकै जाँदा चीनबाट नेताहरू नेपाल भ्रमणमा आउनुलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। यसअघि गत असार महिनामा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ झियानछाओ र गत चैतमा विदेश मन्त्री वाङ यी नेपाल भ्रमण आउनुभएको थियो। साल ट्रेडिङ कर्पोरेसनले एसटिसी ब्रान्डका तोरीको तेल उत्पादन गर्ने तयारी गरेको छ। दाल, चामल, नुन, चिनी, तेल लगायत दैनिक उपभोग्य वस्तु तथा रासायनिक मलको सहुलियत र सुपथ मूल्यमा बिक्री वितरण गर्दै आएको साल ट्रेडिङ कर्पोरेसनले तोरीको तेलको उत्पादन गर्ने तयारी गरेको हो। साल ट्रेडिङले हेटौडामा रहेको नेपाल वनस्पति उद्योग सञ्चालन गरी एसटिसी ब्रान्डका तोरीको तेल उत्पादन गर्ने तयारी गरेको छ। सोमबार आफ्नो 60औं वार्षिक उत्सवको अवसरमा कर्पोरेसनले उपभोक्तालाई गुणस्तरीय तेल उपलब्ध गराउन चितवन लगायत तराई मधेसका कृषकहरूबाट तोरी खरिद गरे निकट भविष्यमा प्रशोधित तोरीको तेल उत्पादन गर्न लागेको जनाएको छ। यता साल ट्रेडिङले नयाँ उद्योग सञ्चालनको तयारी भइरहेको बताइरहँदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मीले भने केही वर्षदेखि कम्पनीले अपेक्षित रूपमा नाफा गर्न नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले साल ट्रेडिङले लगानी गरेका कतिपय उद्योगहरू बन्द भएको स्मरण गराउँदै संस्थाको व्यावसायिक कमजोरीका कारण पनि आफ्नो व्यवसायलाई विस्तार गर्न नसकेको स्पष्ट पार्नुभयो। उहाँले कम्पनीको प्रतिस्पर्धात्मक क्षमतामाथि प्रश्न उठाउँदै व्यवसायलाई थप आधुनिकीकरण तथा सूचना प्रविधिसँग जोड्दै सकारात्मक चिन्तन बोकेर अगाडि बढ्न आवश्यक रहेको पनि बताउनुभयो। केही वर्षहरूदेखि हामीले हेर्दाखेरि हामीले धेरै अपेक्षित रूपमा लाभांशहरू प्रोफिट गर्न नसकेको स्थिति पनि छ। यहाँहरूले हेर्न सक्नुहुन्छ विगत केही वर्षदेखि हाम्रो प्रोफिट घट्दो छ। कतिपय उद्योग र लगानीहरू हामीले गरेका लगानी उद्योगहरू बन्द अवस्थामा छन्। कतिपय हाम्रा आफ्नै व्यवहारहरूको कमजोरीले पनि हामीले आफ्नो व्यवसायलाई विस्तार गर्न सकेको छैनौँ। बजार प्रतिस्पर्धी बनेको छ। हामी जस्तै अन्य संस्थाहरू निजी क्षेत्रका संस्थाहरू पनि आएर बिस्तारै हाम्रो उपस्थितिमा हाम्रो एकाधिकारमा या हाम्रो आफ्नो स्वामित्वमा प्रतिस्पर्धात्मक प्रश्न चिन्ह खडा भएको छ। यो हिसाबले पनि हामीले आफूलाई प्रतिस्पर्धी बनाउनुको विकल्प छैन। हामी प्रतिस्पर्धी त्यति बेला बन्न सक्छौँ जति बेला हामी उच्च मनोबलयुक्त हुन सक्छौँ, जब हामी सकारात्मक चिन्तन बोकेर आफ्नो कर्मस्थलमा लाग्न सक्छौँ, जब हामी स्रोत साधनले मात्र होइन आफ्नो विचार नीति सिद्धान्त नैतिकता र आचरणको दृष्टिकोणले पनि हामी भरिपूर्ण हुन सक्छौँ। यो सबै कुराहरू निष्ठाको कुराहरू, सदाचारको कुराहरू, शिष्टाचारको कुराहरू र आफ्नो व्यावसायिक जीवनको कुराहरू यहाँहरूले पालना गर्नुभयो भने पक्कै पनि साल ट्रेडिङको आगामी दिनहरू पनि हिजोको जस्तै सुखद हुनेछन्, गौरवपूर्ण हुनेछन् र यहाँहरूले आफ्नो मात्र होइन
यो राज्यको विकासमा, यो सम्पूर्ण मुलुकको समृद्धिमा पनि यहाँहरूको योगदान उच्च रहनेछ। ग्रामीणदेखि लिएर शहरी विकाससम्म सहरको मान्छेहरूमा जुन तपाईँले सेवा प्रवाह गर्नुभएको छ, गाउँ र सहरलाई जोड्नु भएको छ, विपन्न र समृद्ध दुवै खालको प्रकारको उपभोक्ताहरूलाई यहाँले जुन सेवा दिनुभएको छ, यो सेवाको थप विविधीकरण गर्ने, आफ्नो व्यवसायलाई अझ आधुनिकीकरण गर्ने, सूचना प्रविधिलाई आफ्नो व्यवसायसँग, आफ्नो पेसासँग आबद्ध गर्दै आफूलाई थप प्रभावकारी रूपमा बजारमा उपस्थित र हस्तक्षेप गर्न सकियो भने मात्रै साल ट्रेडिङका थप दिनहरू, थप हाम्रा हौसलाहरू प्राप्त हुनेछन् भन्ने मलाई लाग्दछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव डाक्टर रेग्मीले आगामी दिनमा संस्थागत लक्ष्य प्राप्तिका लागि जुट्न कर्मचारीहरूलाई निर्देशन दिँदै संस्थालाई आवश्यक पर्ने नीतिगत सहजीकरणका लागि भने सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले कर्मचारीको हक हितका विषयमा उठाएका कतिपय जायज मागहरू संस्थाको संस्थागत क्षमता विकास र विस्तारको लागि सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। कर्पोरेसनको वार्षिक उत्सवमा विभागीय मन्त्री र सचिवहरू भने अनुपस्थित भएका छन्। लगातारको गिरावटसँगै शेयर बजार मापन गर्ने नेप्से परिसूचक 18 अङ्क नजिक आइपुगेको छ। सोमबार 13.54 अङ्कको गिरावटसँगै नेप्से परिसूचक 1800 अङ्क नजिक आइपुगेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.70 अङ्कले घटेर 1912.74 अङ्कमा झरेको हो। केही सातादेखि निरन्तर ओह्रालो लाग्दै आएको नेप्से परिसूचकमा कारोबार रकम समेत घट्दै आएको छ। आज दिनभर कुल 225 कम्पनीको जम्मा 26,13,540 किता सेयर 83 करोड 16 लाख रुपियाँ बराबरको मात्रै कारोबार भएको छ। यो कारोबार रकम अघिल्लो दिनको तुलनामा सामान्य अङ्कले मात्रै बढोत्तरी हो। अघिल्लो दिन 25,24,000 किता सेयर 74 करोड 72 लाख 26,000 रुपियाँ बराबरको मात्रै खरिद बिक्री भएको थियो। आज म्युचुअल फन्ड बाहेकका समूहको समग्र परिसूचक घटाएको हो। म्युचुअल फन्ड समूहको परिसूचक 0.12% मात्रै हरियो हुँदा बाँकी सबै समूहको परिसूचक राताम्य भएका छन्। अन्य समूहको परिसूचक सबैभन्दा धेरै 1.7%ले घट्दा वित्त र जलविद्युत समूहको परिसूचक पनि 1% भन्दा धेरैले घटेको छ। बाँकी कारोबारमा आएका सबै समूहको परिसूचक 1% भन्दा कमले मात्रै घटेको छ। घटेको बजारमा युनाइटेड आइडिआई मार्दी आरबी हाइड्रो पावर लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 4.17% बढेको छ भने नेपाल लगानी ऋणपत्र 2082 को सेयर मूल्य सबैभन्दा धेरै 9.58% घटेको छ। कारोबार रकमको आधारमा भने नबिल बैंकको सर्वाधिक 4 करोड 7 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सरकारले विज्ञापन राष्ट्रिय नीति ल्याउने अन्तिम तयारी गरेको छ। विज्ञापन बोर्डले विज्ञापन व्यवसायीलाई स्वच्छ, मर्यादित, पारदर्शी र प्रतिस्पर्धी बनाउने उद्देश्यले विज्ञापन राष्ट्रिय नीति ल्याउने अन्तिम तयारी गरेको हो। बोर्डले नीतिको मस्यौदा तयार गरी सरकारवाला निकायसँग छलफल समेत अगाडि बढाएको छ। बोर्डले निजी क्षेत्र, पत्रकार, उपभोक्ता लगायतका सरकारवाला निकायसँग छलफल गरी नीति सार्वजनिक गर्नेछ। यसै सन्दर्भमा बोर्डले नेपाल उद्योग वाणिज्य महासङ्घसँग समेत छलफल अगाडि बढाएको छ। छलफल कार्यक्रममा बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बोर्डको ऐनले व्यवस्था गरे अनुसार नै राष्ट्रिय विज्ञापन नीति तयार गरी सरकार समक्ष पेश गर्ने तयारी गरेको बताउनुभयो। उहाँले राष्ट्रिय नीति जारी भएपछि विज्ञापन बजारमा देखिएका विकृति र विसङ्गति अन्त्य हुने विश्वास व्यक्त गर्दै विज्ञापन बजारलाई प्रतिस्पर्धी र व्यवस्थित बनाउन, भ्रमपूर्ण विज्ञापनबाट उपभोक्तालाई पुग्न जाने नकारात्मक सन्देश कम गर्न र यथार्थपूरक र विश्वसनीय विज्ञापन उत्पादन, वितरण र प्रकाशन तथा प्रसारण गरी उपभोक्तालाई वस्तु तथा सेवाको छनौट सही तरिकाले गर्न सक्ने वातावरण निर्माण हुने बताउनुभयो। यस्तै राष्ट्रिय नीतिबाट हालको विज्ञापन ऐन र नियमावलीमा औल्याएका कमी कमजोरीलाई हटाउने व्यवस्था गर्न लागि पनि उहाँले जानकारी दिनुभयो। अब राष्ट्रिय नीति आइसकेपछि विज्ञापन बजारमा देखिएका विकृति र विसङ्गतिको अन्त्य गर्न, विज्ञापन बजारलाई प्रतिस्पर्धी र व्यवस्थित बनाउन, भ्रमपूर्ण झुटो विज्ञापनबाट उपभोक्तामा पर्ने नकारात्मक असर कम गर्न र यथार्थपरक तथा विश्वसनीय विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण गरी उपभोक्तालाई वस्तु तथा सेवाको छनौट सही तरिकाले गर्न सक्ने वातावरण निर्माण गर्न चाहिँ हामीले यो राष्ट्रिय नीतिको तयारी गरिरहेको छौँ। र यो राष्ट्रिय नीतिमा अहिलेको विज्ञापन ऐनमा जुन विद्यमान विज्ञापन ऐन र नियमावली छन् त्यसमा रहेका सामूहिक कमजोरीलाई हामीले औल्याएका छौँ र केही कमी कमजोरीहरू हामीले भेटाइसकेका छौँ। त्यसलाई चाहिँ हामीले हटाउनको लागि पनि यही नीतिबाट हामीले व्यवस्था गर्छौँ। बोर्डका अध्यक्ष हुमागाईले राष्ट्रिय नीतिमा विज्ञापनदाता र विज्ञापन एजेन्सीमा संलग्न व्यवसायको प्रतिनिधित्व हुने व्यवस्था गर्न लागि पनि बताउनु भएको छ।
हालको विज्ञापन बोर्डमा विज्ञापनदाता र विज्ञापन एजेन्सी दुवैको प्रतिनिधित्व छैन भने यस विषयमा निजी क्षेत्रले पनि चर्को आवाज उठाउँदै आएका छन्। अध्यक्ष उमागाईले बोर्डमा विज्ञापनदाता र विज्ञापन एजेन्सी नभए अधुरो हुने भन्दै यस्तो व्यवस्था गर्न लागि बताउनुभयो। उहाँले स्वदेशी उद्योगको संरक्षण र सम्वर्धन गरी स्वदेशी वस्तु वा सेवाको ब्रान्ड निर्माण गरी विदेशी वस्तुको उपभोक्तालाई प्रतिस्थापन गर्न पनि राष्ट्रिय नीति ल्याउन लागेको समेत बताउनुभयो। उहाँले नीतिको मुख्य उद्देश्य नै स्वदेशी ब्रान्डको प्रवर्धन गर्नु रहेको बताउनुभयो। उहाँले विज्ञापन क्षेत्रमा देखिएका कानुनी रिक्तताको अन्त्य गरी देशभर विज्ञापन सम्बन्धी ऐनमा एकरूपता ल्याउन र डिजिटल माध्यम र सामाजिक सञ्जालमा समेत हुने विज्ञापनमा कानुनी तथा नीतिगत व्यवस्था गर्न पर्ने नीति जारी गर्न लागि समेत बताउनुभयो। विज्ञापनदाता र विज्ञापन एजेन्सी नभएको बोर्ड अपूर्ण हुन्छ। त्यसैले यहाँहरूको मैले यतातिर पनि ध्यान राख्छु। स्वदेशी उद्योगको संरक्षण र सम्वर्धन गरी स्वदेशी वस्तु वा सेवाको ब्रान्ड निर्माण गरी विदेशी ब्रान्ड तथा वस्तुको उपभोगलाई प्रतिस्थापन गर्नु हाम्रो मुख्य उद्देश्य नै के हो भन्दा स्वदेशी ब्रान्डलाई इस्टाब्लिस गर्नुपर्ने नै हाम्रो उद्देश्य हो र त्यसका लागि हामीले काम गरिरहेका छौँ। स्थलगत विज्ञापनका क्षेत्रमा रहेका कानुनी रिक्तताको अन्त्य गरी स्थलगत विज्ञापनमा देशभर एकरूपता कायम गर्ने। अघि रञ्जितजी र म कुरा गर्दै थियौँ, काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका दुवै आफ्ना ऐन बनाउन स्वायत्त गर्दछ। तर खोलावारी काठमाडौँ, खोलावारी ललितपुर अनि नीति त एउटै हुनु पर्ला। त्यसैले हामी त्योतर्फ हामीले कामलाई चाहिँ अगाडि बढाएका छौँ। डिजिटल माध्यम तथा सामाजिक सञ्जाल समेतमा हुने विज्ञापनका क्षेत्रमा कानुनी तथा नीतिगत व्यवस्था गर्न छैन। बोर्डले तयार पारेको विज्ञापन राष्ट्रिय नीतिमा चलचित्र घरहरूमा हुने विज्ञापनलाई व्यवस्थित र पारदर्शी बनाउन सञ्चार माध्यम तथा विज्ञापन एजेन्सीको वर्गीकरण गरी वर्गीकरणको आधारमा विज्ञापनको कारोबार गर्न पाउने व्यवस्था पनि समावेश गरिएको छ। यस्तै इन्टरनेट प्रविधिमा आधारित सञ्चार माध्यम, सामाजिक सञ्जालमा देखिएको विज्ञापन कारोबार सम्बन्धी दुविधालाई हटाउने जस्ता विषयमा समेत समावेश गरिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले मुलुकको आर्थिक सूचकहरू चिन्ताजनक अवस्थामा रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घसँग विज्ञापन आचार संहिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले यस्तो बताउनु भएको हो। उहाँले लामो समयदेखि अर्थतन्त्रमा समस्याहरू आइरहेको बताउनुभयो। उहाँले अहिलेको अर्थतन्त्रको अवस्थालाई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष गोल्छाले अर्थतन्त्रमा देखिएको समस्या फन्डामेन्टल भएको भन्दै अर्थतन्त्रमा देखिएको समस्याबाट लयमा फर्किनको लागि केही महिना लाग्न सक्ने बताउनुभयो। उहाँले उद्योग व्यवसायहरू फस्टाए मात्रै विज्ञापन व्यवसाय बढ्ने बताउनुभयो। उहाँले अर्थतन्त्र सङ्कुचन हुने अवस्था रहेकाले उद्योग र विज्ञापन व्यवसाय समेत सङ्कुचनमा पर्ने बताउनुभयो। अध्यक्ष गोल्छाले उद्योग वाणिज्य महासङ्घको भिजन पेपरले नेपालको विज्ञापन बजारको दायरालाई फराकिलो बनाउने कार्यमा ठूलो भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले कोभिडको कारण विज्ञापन बजार पनि सोचेको जस्तो विस्तार हुन नसकेको बताउनुभयो। हामीलाई विश्वास छ यो भिजन पेपरले नेपालको विज्ञापन बजारको दायरालाई पनि फराकिलो पार्ने कार्यमा ठूलो भूमिका निर्वाह गर्नेछ। जति अर्थतन्त्र फस्टायो, उद्योग व्यवसाय बढे, नेपाल समृद्धितर्फ जान सक्यो र विज्ञापन बढ्छ भनेर कुरामा द्विमत छैन। अर्थतन्त्र सङ्कुचन जुन अहिलेको अवस्थामा छ, उद्योग व्यापार व्यवसाय र विज्ञापन व्यवसाय पनि सङ्कुचन हुने कुरामा हामीलाई प्रत्यक्ष रूपमा भोग्दै आएको विषय रहेको छ। विशुद्ध सेवा व्यवसायको रूपमा रहेको विज्ञापन व्यवसायलाई पछिल्लो समय विश्वमै भएको कोभिडको ठुलो धक्का लागेको छ, जसको कारण सोचेको जस्तो यो व्यवसाय विस्तार हुन सकेको छैन। अध्यक्ष गोल्छाले नेपालको विज्ञापन बजार कोभिडको प्रभाव नपरेको भए 20 अर्ब पुग्ने अवस्थामा रहेको बताउनुभयो। उहाँले नेपालमा स्वदेशी विज्ञापन 60% र विदेशी विज्ञापनको 40% रहेको बताउनुभयो। उहाँले कम्पनी रजिस्ट्रारको कार्यालयमा 2600 विज्ञापन एजेन्सीहरू दर्ता भएको पनि बताउनुभयो। अध्यक्ष गोल्छाले विज्ञापन व्यवसायले 35,000 युवालाई रोजगारी दिएको बताउनुभयो। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले मन्त्रीलाई चुनाव प्रचार प्रसार गर्न रोक लगाउने गरी जारी गरेको निर्वाचन आचार संहिता तत्काल हटाउन निर्वाचन आयोगसँग माग गर्नुभएको छ। बहुदलीय राजनीतिक प्रणालीमा नेताहरू नै मन्त्री हुने हुनाले उनीहरूले निर्वाचनको प्रचार प्रसार गर्न नमिल्ने भन्ने कुरा नहुने उल्लेख गर्दै सो प्रावधान तत्काल हटाउन निर्वाचन आयोगसँग उहाँको माग छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै
उहाँले निर्वाचन आयोगले राज्यको स्रोत साधनको दुरुपयोग हुन नदिन भने निर्वाचन आचार संहिता कडाइका साथ लागू गर्नुपर्ने स्पष्ट पार्नुभयो। तर पोलिटिकल लिडरहरू नै मन्त्री हुने भएकाले उनीहरूलाई निर्वाचन प्रचार प्रसारमा रोक लगाउने गरी निर्वाचन आयोगले आचार संहिता जारी गर्न भने कुनै पनि हालतमा नमिल्ने उहाँले तर्क गर्नुभयो। मैले केही विषयहरूमा सामान्य विषयबाट सुरु गर्छु। म पहिला मैले बुझेसम्म यो आचार संहिताको सवालमा मन्त्रीहरूले चुनाव प्रचार प्रसार गर्न राष्ट्रव्यापी नपाउने भन्ने छ भन्ने सुनियो। यो कुरा मिल्दैन। राजनीतिक प्रणाली चाहिँ बहुदलीय हुने अनि राजनीतिक त्यो प्रणालीले नेताहरू मन्त्री पनि हुने अनि मन्त्रीहरूले चाहिँ चुनाव प्रचार प्रसार गर्न आफै उम्मेदवार भएको छ भने बाहेक अन्त नमात्रे भन्नेको त कमन सेन्सले मात्रै पनि मिल्दैन। यो उपयुक्त छैन। अनुगमन कहाँ गर्नुपर्छ भने राज्य र सरकारको साधनको प्रयोग गरिएको छ कि छैन, त्यहाँ दुरुपयोग भएको छ कि छैन, त्यहाँ चाहिँ अनुगमन गर्न जरुरी छ। तर मन्त्रीले चुनाव प्रचार प्रसार गर्न नपाउने भन्ने पनि हुन्छ र? पोलिटिकल लिडरहरू हुन्छन् उनीहरू, होइन? त्यसकारणले यो कुरा मिल्दैन। यस्तो कुरा चाहिँ सच्याउनु जरुरी छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले निर्वाचनमा समानुपातिक सहभागिताको प्रश्नमा भने संविधानमै संशोधन गरेर अघि बढ्नुपर्ने अवस्था रहेको पटक पटक दोहोर्याउनु भयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी असोज 6 गतेदेखि काठमाडौँमा विद्युतीय सवारी साधनको एक्सपो हुने। पहिलो पटक हुन लागेको एक्सपोमा विद्युतीय सवारी साधनका साथै पार्ट पूर्जाबारे जानकारी समेत दिन सकिने। साल ट्रेडिङले तोरीको तेल उत्पादन गर्ने तयारी। कम्पनीले लगानी गरेका कतिपय उद्योगहरू बन्द भएको भन्दै कम्पनीको प्रतिस्पर्धात्मक क्षमतामाथि उद्योग मन्त्रालयको प्रश्न। र राष्ट्रिय विज्ञापन नीति ल्याउने सरकारको अन्तिम तयारी। नीति जारी भएपछि सञ्चार माध्यम तथा विज्ञापन एजेन्सीले वर्गीकरणको आधारमा मात्र विज्ञापनको कारोबार गर्न पाउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।